स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। आज पनि हामीले सधैँको जसो केही रमाइला भूतका कथाहरू र केही एकदमै डरलाग्दा भूतका कथाहरू हजुरहरूको माझ लिएर आएका छौँ। आशा छ आजको भिडियो पनि यहाँहरूले पछिल्ला भिडियोको चाहिँ यो भिडियोलाई पनि साथ दिनुहुनेछ र धेरैभन्दा धेरै मन पराइदिनुहुनेछ। र कथा सुरु गरौँ श्रोताको शैलीमा। धेरै समय अगाडिको कुरो, जब म 32 वर्षको थिएँ र मेरो नाम पिनाकी हो र म बङ्गलादेशको ढाका सहरमा बस्छु। त्यति बेलाको कुरो हो, म एउटा अफिसमा काम गर्थेँ र म आफ्नो फुर्सदमा केही कुराहरू लेख्थेँ, जस्तै कथाहरू। मलाई कथाहरू लेख्न एकदमै मन पर्थ्यो किनकि म सानैदेखि पढाइमा राम्रो अनि म प्रायः जसो बाहिर वातावरणमा भन्दा भित्र किताबभित्र रमाउन बढी रुचाउँथेँ। त्यसैले मलाई सानोमा साथीहरू धेरै पढाएको भनेर पनि डिस्काउने गर्थे र म खासै बाहिर पनि निस्किँदिनँ। मेरो काम अनि सिधा घर अनि मेरो प्यारो किताब। त्यसैले मेरो कोठाभरि चित्र र फोटो कम किताबहरूले सजाइएको थियो। यति धेरै किताब थियो कि तपाईँको सोध्न पनि सक्नुहुन्न। र म धेरैभन्दा धेरै किताबहरू पढ्ने गर्थेँ ऊ बेला र अहिले पनि पढ्छु, तर ऊ बेला एकदमै धेरै। र म अफिसमा 8 घन्टा जति ड्युटी गर्थेँ र त्यसपछि सिधै घर अनि आफ्नो टाइममा सधैँको जसो केही भूतको कथाहरू लेख्थेँ। र भूतको कथा चाहिँ मैले पछिल्लो समयमा लेख्न थालेको थिएँ। यहाँभन्दा अगाडि मैले केही भिन्न किसिमको कथा लेख्थेँ। मैले एउटा भूतको कथा लेखेको थिएँ जस मार्फत मलाई अलिक केही नाम मिल्यो। त्यसपछि मैले फेरि अझै 4-5 वटा भूतको कथाहरू लेख्न थालेँ। त्यसबाट झनै मलाई प्रख्यात बनायो र पुरै बङ्गलादेशमा नै मेरो नाम प्रख्यात हुँदै गयो। यही मेरो प्रगतिको कारणले मैले मेरो आफ्नो जागिर छोड्ने हिँडो गरेँ र त्यसपछि म घरमा आएर केही सोच्न थालेँ। म यो सोच्दै थिएँ कि अब चाहिँ अहिलेसम्म कसैले नलेखेको फरक र एकदमै अनौठो किसिमको भूतको कथा लेख्ने भन्ने मैले सोचेँ, जसको कारण म पुरै विश्वभरि नै प्रख्यात हुन्छु भन्ने मलाई आश थियो। र यसैको लागि म कलेज स्ट्रिट गएँ। कलेज स्ट्रिट यस्तो ठाउँ थियो जहाँ हामीले किताबहरू किन्थ्यौँ। त्यहाँ 10-15 वटा किताबको दोकान लगातार लाइनमा थिए, जहाँबाट हामी आफ्नो मन परेको किताब किन्न सक्थ्यौँ। प्रायः म त्यहाँको हरेक पसलको मान्छेलाई चप्प चप्प चिनेको थिएँ र गल्ली पनि सब। र त्यसैले म त्यहीँ गएँ। त्यहाँ गएपछि एउटा रामुदाईको पसलमा गएँ र रामुदाई मलाई देखेर खुसी हुँदै भन्नुभयो, ला बाबु आज किताब किन्न आयो। मैले भने म आज अलिक फरक किसिमको भूतको किताब लिन आएको छु भने। र एकछिनपछि म आफैले पसलभित्र गएर किताब खोज्न थालेँ र खोज्दै थिएँ, अचानक उहाँले एउटा डायरी देखाउनुभयो र रामुजीले भन्नुभयो, पिनाकीजी यो डायरी सायद पढ्नु होला, यो अलि रहस्यमय छ। किनकि कसरी आयो मैले पनि थाहा भएन, सायद किताब किन्दाखेरि त्यो सँगसँगै आएको होला भनेर देखाउनु भयो। र मैले त्यो किताब हेरेँ र किताब एकदमै पुरानो देखिन्थ्यो। किताब पहिलो पाना पल्टाएँ, पाना पल्टाउँदा बङ्गलादेशी अक्षरमा भूत बोलाउने मन्त्र अनि यसका सूत्रहरू भनेर त्यहाँ लेखेको थियो। र अर्को पाना पल्टाएँ, अर्को पानापल्टबाट मैले केही पनि बुझिनँ, किनकि त्यो पानामा पुरै संस्कृत अक्षरमा लेखिएको थियो। तापनि मैले त्यो किताब किनेर घर लाने निधो गरेँ र त्यसपछि मैले त्यो किताब घर ल्याएँ। घर ल्याइवरि म खाना खाई एकछिन बिस्तारमा पल्टेँ र सोचेँ, यो किताब मलाई पढ्न आउँदैन, कसरी पढ्ने होला। एकछिनको सोचेपछि मलाई याद आयो कि
मेरो छिमेकमा एउटा घनश्याम भन्ने केटा छ जो संस्कृत भाषा बुद्ध छ, त्यसलाई लिएर जानुपर्ने भन्ने सोच आयो। तर मलाई उतिहारै लिएर जानु मन थियो, तर मैले फेरि सोचेँ कि यति राति भइसक्यो, यति राति उसो भएर जान उचित छैन, भोलि भोलि जाउँला भन्ने मैले सोचेँ र त्यसपछि म सुतेँ। र बिहान नै उठेर नास्ता गरिवरि फ्रेस भएर म घनश्याम दाईको घरमा गएँ। उहाँ मेरो साथी जस्तै हुनुहुन्थ्यो, तर उमेरमा भने दाई नै हुनुहुन्थ्यो। तर म उहाँ र मेरो साथीको जस्तै व्यवहारमा चल्थ्यो सक्दो, र मैले घनश्याम दाईलाई त्यो किताब देखाएर देखाएपछि मैले भने कि यो केही रहस्यमय जस्तो लाग्यो, भित्र संस्कृतमा लेखेको छ मैले जुन बुझ्न सकिनँ। म अनौठो किसिमको भूतको कथा लेखेर झन् प्रख्यात हुने इच्छा छ, त्यसैले यो पढेर मलाई सुनाइदिनुहोस् भने उहाँले भन्नुभयो, सायद तिमी यस्तो डायरीको पछाडि नलाग, किनकि यस्ता पुरानो डायरीभित्र केही डरलाग्दा रहस्यमयहरू लुकेका हुन्छन् जुन हाम्रो जिन्दगीलाई नै घातक पार्न सक्ने हुन्छ। तापनि मेरो जितको कारण उहाँ पढ्नुभयो न, उहाँले खाना पल्टाउँदा पल्टाउँदा उहाँको आँखा एकदमै ठुलो भएको थियो र कस्तो अचम्म तरिकाले त्यो बुक हेरिराख्नु भएको थियो, र त्यो देखेर म आश्चर्य परिरहेको थिएँ। र उहाँले 15-20 पेज पढिसकेपछि भन्नुभयो कि यो त पिचास बोलाउने मन्त्र हो, त्यो त मलाई पनि थाहा छ, अगाडि लेखेको छ भने मैले, तर उहाँले भन्नुभयो यो बेग्लै किसिमको अनौठो छ, यो किताबमा भने अनुसार हामीले औँसीको रातमा बेलुका उसन घाटमा गएर हामी एकछिन ध्यान बसेर यहाँको मन्त्र पढ्यौँ भने एउटा पिचास आउँछ र त्योसँग हाम्रो भेट हुनसक्छ, जुन एकदमै डरलाग्दो छ भन्नुभयो। तर म एकदमै खुसी भएँ, किनकि म चाहन्थेँ कि अरूको भन्दा भिन्नै कथा होस्, त्यसैले मेरो जितको कारण उहाँहरूले अब आउने शनिबार उसन घाटमा गएर त्यो मन्त्र पढ्ने विचार राख्नुभयो र मैले स्वीकारेँ। र त्यसपछि पहिले भने जसरी नै हामी शनिबार बेलुका मसान घाटतर्फ लाग्यो। मसान घाट एकदमै सुनसान थियो, त्यति बेला कुनै किरा अथवा कुनै चरा पनि कराएको सुनिएको थिएन र एकदमै अँध्यारो। सानो टर्च लाइट बाली हामी घाटतर्फ छिर्यो र त्यसपछि उहाँ एउटा बुटको मुनि बसेर ध्यान गर्न लाउनुभयो र म अलि उतापट्टि परको इम्लीको बुटोमा आडिस लगाएर उहाँलाई हेरिरहेको थिएँ। घनश्याम दाई पलाटी मारेर केही मन्त्रहरू भन्दै हुनुहुन्थ्यो जुन उहाँले डायरीमा पढ्नुभएको थियो, र घनश्याम दाईले मन्त्र पढ्दा पढ्दै अचानक हावाहुरी चल्यो, त्यही पनि उहाँले मन्त्र पढ्न सुन्नु भएन। यो दृश्य म हेरिरहेको थिएँ र एकैछिनमा चट्याङ पर्यो, त्यही पनि उहाँ उठ्नु भएन। म उहाँलाई नै निरन्तर हेरिरहेको थिएँ किनकि मलाई नयाँ कथाको खोजीमा थिएँ, र अचानक यस्तो देखिन्थ्यो कि पछाडिबाट त्यो चट्याङको छायामा कोही कालो रङको कपडा लाए जस्तो केही आत्मा जस्तो उसको पछाडि आएको छ। यो देख्दा म हल्का डराएँ, त्यही पनि म हेरिरहेँ। र अचानक त्यो आत्मा उहाँको घनश्याम दाईको शरीरभित्र छिर्यो र छिरेपछि म झनै डराएँ, किनकि घनश्याम दाईको शरीरभित्र त्यो आत्मा छिरेपछि उहाँको हड्डी एकदमै बजेको थियो। यस्तो लाग्थ्यो कि उहाँको शरीरको हड्डी कसैले पटापट घाँसिरहेको छ, त्यही पनि भित्र घुसेर झनै डरलाग्दो थियो। यो देखेर म हल्का चिच्चाएँ र त्यसपछि उहाँ झनै बेसरी चिच्चाउनु भयो र चिच्चाउँदै उहाँको शरीर अचानक जमिनभन्दा केही माथि उठ्यो। यो देखेर म झनै डराएँ र त्यसपछि अर्को चट्याङ पर्दै अर्को चट्याङ पर्दा त उहाँको शरीर त्यहाँबाटै बिलायो र यो देख्दा म डराएर त्यही बिहोस पाएँ। जब मेरो आँखा खुल्यो बिहान भइसकेको थियो र त्यसैले म बिहान भएपछि ट्रेनबाट घर फर्किए, किनकि हामी एकदमै टाढाको मसान घाटमा ट्रेनबाट सफर गरेर आएका थियौँ। र त्यसपछि म भावुक हुँदै मेरो कोठामा आएँ र
मैले कथा भने लेखिन मलाई किन किन कस्तो कस्तो लाग्यो र एकछिनपछि मैले केही सोच्न थालेँ। मैले त्यो डायरीको बारेमा सोच्न थालेँ र घर आएर त्यो डायरी राखेको ठाउँमा हेर्दा त्यो डायरी थिएन। अब म झनै डराएँ। मलाई यस्तो लाग्यो कि त्यो डायरीभित्रको रहस्य के थियो भने, डायरी आफै मान्छेको खोजीमा आउँछ, किनकि जो मान्छेले डायरीको मन्त्र पढ्छ उनै पिसासको शिकार हुने गर्छ। त्यसैले घनश्याम दाईले डायरी पढ्नुभयो, त्यसैले उहाँ शिकार हुनुभयो। र मलाई लाग्यो कि जब जब पिसास भुकाउँछ तब तब ऊ यो डायरी मान्छेको सामु अचानक पठाउँछ, जसको कारण ऊ आफ्नो शिकार बनाउँछ। यस्तो लागिरहेको थियो कि यो सबै घटनाहरू मलाई कुनै फिल्मको कहानी जस्तो लागिरहेको थियो, तर वास्तवमा यो मेरो जीवनमै घटेको एक डरलाग्दो घटना थियो जुन म कहिल्यै बिर्सिन सक्दिनँ। हस् त आजलाई यति। हामीले अझै धेरै कथाहरू आज प्रकट गर्ने सोचेका थियौँ, तर केही कारणवश हामीले आज यही एउटा कथा मात्र हजुरहरूको माझ ल्याएका छौँ। आशा छ मन पराइदिनु हुनेछ र हामीलाई तल कमेन्ट बक्समा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। र यदि हजुरहरू आफ्नो भूतको कथा छ जुन तपाईँले हजुरको हजुरबा हजुरआमा मार्फत अथवा परिवारको कुनै सदस्य र हजुरकै जीवनमा घटेको र साथीभाइ तथा कहीँ पनि घटेको सच्चा घटना यति भूतको छ भने तपाईँहरू हामीहरूलाई लेखेर पठाउन सक्नुहुन्छ, जसको लिङ्क हामीले कमेन्ट सेक्सनमा राखिदिएका छौँ, जुन हाम्रो फेसबुक पेजको लिङ्क रहेको छ। त्यो लिङ्क हामीले डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ। साथसाथै हामीले हाम्रो जिमेल एकाउन्ट पनि फेसबुक लिङ्कको तलपट्टि राखिदिएको छौँ। आशा छ हजुरहरूले त्यो लिङ्क मार्फत हामीलाई पठाउनुहुन्छ। र यदि हजुरहरूले हाम्रो पछिल्लो भिडियोहरू हेर्नुभएको छैन भने अहिले नै तपाईँहरू हेर्न सक्नुहुन्छ, जसको लिङ्क पनि हामीले हाम्रो डिस्क्रिप्सन बक्समै लगातार राखिदिएका छौँ, जसको कारण हजुरहरूलाई एकैचोटि हेर्न सजिलो हुनेछ। र हजुरहरूलाई यस्तै अझै धेरैभन्दा धेरै रमाइला भूतका कथाहरू सुन्न मन लागेमा हजुरहरूले हाम्रो तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन प्रेस गर्न सक्नुहुन्छ र साथसाथै छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् र साथीभाइमा धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्। हस् त जय नेपाल। आजलाई यति नै।